गुड मर्निङ स्टुडेन्ट्स। आजको हाम्रो च्याप्टर रहेको छ फोर्स। हामीले केमिस्ट्रीको धेरै क्वेसन गऱ्यौँ, क्वेसन्स प्र्याक्टिस गऱ्यौँ, केमिस्ट्रीको धेरै च्याप्टरहरूको पनि स्टडी भयो। अब चाहिँ आज फोर्सको स्टडी गरौँ। रिभ्यू गर्न छ यहाँ चाहिँ फोर्सको हामी क्वेसन रिभ्यू मात्र गर्छौँ, त्यो बाहेक अरू केही गरिँदैन। फोर्सको पुरै हुन त अब चाहिँ त्यहाँ धेरै थ्योरिटिकल कुराहरू छन्, थ्योरिटिकल कुराहरू चाहिँ छोडेर बाँकी मात्र यहाँ चाहिँ क्वेसन्सको रिभ्यू चाहिँ गर्ने हो। सबभन्दा पहिला क्वेसन्स तिमीलाई सोध्ने गरिने, स्टेट Newton's law of gravitation, state Newton's law of gravitation, और यसैलाई universal law of gravitation भनेर पनि सोध्न सक्छ, और universal law of gravitation, universal law of gravitation और Newton's law of gravitation भनेर चाहिँ सोध्न सक्छ। त्योभन्दा पहिला law of gravitation को कुरा चाहिँ अहिले डिस्कस गरौँ। The weakest force in the universe is gravitation, force of gravitation. Actually, the mutual force of attraction between any two bodies. संसारको कुनै पनि दुईटा वस्तु, संसारको कुनै पनि दुईटा चीजको बीचमा एउटा फोर्स अफ एट्र्याक्सन जुन लाग्दो रहेछ, त्यो फोर्स अफ एट्र्याक्सनलाई नै हामी के भन्छौँ? फोर्स अफ ग्राभिटेसन। संसारको कुनै पनि वस्तुमा यो छैन कि सूर्य र पृथ्वी मात्र चाहिँ लाग्ने, सूर्य र पृथ्वीमा, पृथ्वी र मार्स मङ्गल ग्रहमा लाग्ने त्यति मात्र चाहिँ नभएर संसारको कुनै पनि वस्तुमा, इभन यो मार्कर र डस्टर, और यो मार्कर र यो बोर्ड, रुख, बिल्डिङ, आकाश, पृथ्वी, जमिन, कुनै पनि वस्तु, कुनै दुईटा वस्तुको बीचमा लाग्ने म्युचुअल फोर्स अफ एट्र्याक्सनलाई नै हामी के भन्छौँ? फोर्स अफ ग्राभिटेसन। र यो सबैभन्दा कमजोर, सबैभन्दा विकेस्ट फोर्स भनेर मानिन्छ, सबैभन्दा विकेस्ट फोर्स मानिन्छ। अब यसमा धेरै स्टडी भयो। योभन्दा पहिला तिमीहरूलाई चाहिँ अलि कहिलेकाहीँ सोधिराख्ने हेलियोसेन्ट्रिक मोडल र जियोसेन्ट्रिक मोडल, यो दुई किसिमको मोडल चाहिँ यसको डिफिनेसन हुन सक्छ एक मार्कमा। हेलियोसेन्ट्रिक मोडल भनेको जसमा सन एज द सेन्टर, सन इज सेन्टर्ड, सन चाहिँ कहाँ हुन्छ भन्दाखेरि सेन्टरमा हुन्छ, त्यसको वरिपरि प्लानेट्स घुमिरहने, त्यसको वरिपरि सेटेलाइट्स घुम्ने, त्यसको वरिपरि कमेट्स घुम्ने और एस्ट्रोइड्स, हेभेन्ली बडीहरू घुम्ने। सन एज अ सेन्टर, सन चाहिँ सेन्टरमा बस्ने, सनको वरिपरि चाहिँ अरू हेभेन्ली बडीहरू चाहिँ घुम्ने भयो भने त्यस्तो किसिमको मोडललाई हेलियोसेन्ट्रिक मोडल भनिन्छ। अर्को छ जियोसेन्ट्रिक मोडल। जियोसेन्ट्रिक, जियो मिन्स अर्थ, अर्थ एज अ सेन्टर यदि भयो भने त्यस्तो मोडललाई हामी भन्छौँ जियोसेन्ट्रिक मोडल, अर्थ एज अ सेन्टर। जियोसेन्ट्रिक मोडलको त्यतिको चाहिँ एभिडेन्स पुरा भएन, पछितिर जाँदाखेरि चाहिँ हेलियोसेन्ट्रिक मोडल, कपर्निकसको नाम सुनेको छौ, कपर्निकसले हेलियोसेन्ट्रिक मोडलको बारेमा चाहिँ बताए। हेलियोसेन्ट्रिक मोडल एज सन एज द सेन्टर, सन इज सेन्टर्ड एन्ड अल अदर हेभेन्ली बडिज आर रिभल्भिङ अराउन्ड द सन। सनको वरिपरि एउटा फिक्स्ड पाथमा, फेरि यो चाहिँ छैन कि आफ्नो आफ्नो अर्बिटलाई चाहिँ क्रस गर्नु पर्दैन, एउटा फिक्स्ड पाथमा घुमिरहने सनको वरिपरि घुम्नेलाई चाहिँ हामी हेलियोसेन्ट्रिक मोडल भन्ने चाहिँ भन्छौँ। यहाँ हेलियोसेन्ट्रिक मोडल र जियोसेन्ट्रिक मोडल एक मार्कमा चाहिँ सोध्न सकिने क्वेसन हो। यस पछाडि न्युटनको केही इन्भेन्सन और न्युटनको केही थ्योरीहरू छन् जुन न्युटनको थ्योरीमाथि बेस्ड भएको, एउटा न्युटन्स ल अफ ग्राभिटेसन भनौँ और न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन। इट्स कल्ड युनिभर्सल जस्ट बिकज इट इज युनिभर्सली एक्सेप्टेड, युनिभर्स वाइड एक्सेप्टेड भएको कारणले, यसको कुनै पनि फल्ट नभएको कारणले इट इज कल्ड युनिभर्सल। एक्चुअली युनिभर्सल ल अफ ग्राभिटेसन और न्युटन्स ल अफ ग्राभिटेसन। स्टेटमेन्ट लेखौँ। स्टेटमेन्ट के छ यसको? एभ्री ऑब्जेक्ट in the universe, every object in the universe attracts each other with a force of attraction, which is directly proportional to the product of their masses and inversely proportional
to the square of the distance between their centers. Between their centers. अब यसको भनेको मिनिङ के छ भन्दाखेरि चाहिँ संसारको कुनै पनि दुईटा अब्जेक्ट हेभेनली बडी होस् चाहे कुनै पनि एउटा बेसिकली सानो अब्जेक्टहरु पनि हुन सक्छन्, संसारको कुनै पनि अब्जेक्ट एक अर्कालाई तान्दो रहेछ with the force of attraction which is directly proportional to the product of their masses. उसको जति मास हुन्छ त्यो दुवै अब्जेक्टको मास को प्रोडक्ट बराबर उसको चाहिँ फोर्स अफ अट्र्याक्सन डाइरेक्टली प्रोपोर्सनल. यदि प्रोडक्ट बढ्यो भने फोर्स पनि बढ्ने भन्नुको अर्थ दुवैमा दुईटा अब्जेक्ट छ, एउटा डस्टर छ एउटा मार्कर छ. दुवै डस्टर र मार्कर को जति मास हुन्छ त्यो दुवै मासको प्रोडक्ट यदि बढ्यो भने फोर्स अफ अट्र्याक्सन त्यो दुईटाको बीचमा पनि बढ्ने, डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन द सेन्टर. भन्नुको अर्थ जति डिस्टेन्स बढ्यो त्यति फोर्स घट्ने, जति डिस्टेन्स घट्यो त्यति फोर्स बढ्ने, इन्भर्सली प्रोपोर्सनल. भने डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु द डिस्टेन्स बिट्विन देयर सेन्टर. यो छ न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन. तिमीहरुले एक मार्कमा सोध्न सक्ने क्वेशन स्टेट गर्न भनेर सोधेको हुन्छ, जसमा तिमीहरुलाई यसरी पुरै लेख्नुपर्छ. एभ्री अब्जेक्ट इन द युनिभर्स attracts each other with a force of attraction which is directly proportional to the product of their masses and inversely proportional to the distance from their centers. यति भयो. अब यो जुन भनाइरहेको छ न्युटन्स ल अफ ग्राभिटेसन को जुन स्टेटमेन्ट रहेको छ यसैलाई म्याथमेटिकली चाहिँ हामी एक्सप्रेस गरौँ. म्याथमेटिकली कसरी चाहिँ यसलाई एक्सप्रेस गर्न सकिन्छ त्यो म्याथमेटिकली एक्सप्रेस गरौँ. यसमा चाहिँ हेर त्यही म्याथमेटिकली एक्सप्रेस गर्ने डेरिभेसनलाई हामी चाहिँ कहिलेकाहीँ अर्को क्वेशनको रूपमा पनि लिन सक्छौँ. नम्बर 2 प्रुभ f इक्वल्स क्यापिटल G m1 m2 by d स्क्वायर और r स्क्वायर. कतै कतै d स्क्वायर लेखेको पाइन्छ, कतै r स्क्वायर लेखेको पाइन्छ. कुरा एउटै हो, दुवै डिस्टेन्स छ भने चाहिँ हामी लेख्न सक्छौँ यसरी. अब हेर्दै यसमा के भयो भन्दाखेरि हामी म्याथमेटिकली चाहिँ प्रुभ गर्न गइरहेछौँ त्यही स्टेटमेन्टलाई. यस्तो क्वेशनलाई प्रुभ भन्ने चाहिँ पनि सोध्न सक्छ और म्याथमेटिकली एक्सप्रेस द न्युटन्स ल अफ ग्राभिटेसन भन्ने चाहिँ भन्यो भने यसरी चाहिँ हामीले प्रुभ गर्नुपर्छ. न्युटनले के भनेको एभ्री अब्जेक्ट इन द युनिभर्स attracts each other with a force of attraction which is directly proportional to the product of their masses. अब त्यसलाई एक्सप्रेस गरौँ म्याथमेटिकली. f proportional according to Newton's law of gravitation, we have f proportional m1 m2. और सपोज दुईटा अब्जेक्ट छ, एउटा मास m1 भएको एउटा मास m2 भएको. दुईटा अब्जेक्ट छ, दुईटा अब्जेक्टको बीचको सेन्टरबाट उनीहरुको बीचको डिस्टेन्स मानौ d छ. d डिस्टेन्सबाट चाहिँ उनीहरु छुट्याएका छन्. Let us consider two objects A and B having masses m1 and m2 respectively separated by d distance apart. भने m1 m2 मास भएका दुईटा अब्जेक्ट A र B दुवैको सेपरेसन डिस्टेन्स कति रहेको छ d भनेर चाहिँ मानेको त्यहाँ फिगर अनुसार. अब त्यही अनुसारले त्यहाँ न्युटन्स ल अफ ग्राभिटेसन को अनुसारले हामी चाहिँ के लेख्न सक्छौं f proportional m1 into m2 product of their masses directly proportional to the product of their masses and the force of attraction is inversely proportional to the to the square of the distance between their center. भने उसको बीचको जति डिस्टेन्स छ त्यो डिस्टेन्सको स्क्वायर भने यसरी लेख्नु पर्यो 1 by d स्क्वायर. अब यसलाई चाहिँ के गर्नु भन्दाखेरि कम्बाइन म्याथमा तिमीहरु चाहिँ इक्वेसन कम्बाइन गर्न सिकेका छौ. combining both equations we get यो कम्बाइन गर्दा के हुन्छ त f proportional m1 m2 by d स्क्वायर. अब यो प्रोपोर्सनल हटाउनु पर्यो, त्यो प्रोपोर्सनल को चिन्ह हटाउनु पर्यो, त्यो चिन्ह हटाएर इक्वल टु ल्याउनु पर्यो. त्यो प्रोपोर्सनल को चिन्ह हटाउँदाखेरि र इक्वल टु ल्याउनको लागि त्यहाँ एउटा कुनै कन्स्ट्यान्ट क्वान्टिटी हामीले राख्नुपर्छ. जुन कन्स्ट्यान्ट क्वान्टिटी को भ्यालु इन्भाइरोमेन्टल कन्डिसन्स और एनी फिजिकल कन्डिसनले त्यसको असर नपरोस् त्यस्तो चाहिँ कन्स्ट्यान्ट भ्यालु हामीले चाहिँ राख्नुपर्छ.
अब यो कन्स्टेन्ट भ्यालु चाहिँ हामी यहाँ के राख्छौँ भन्दाखेरि f इज इक्वल टु गरिदियो भने यहाँ चाहिँ क्यापिटल G राख्यो, क्यापिटल G m1 m2 बाइ d स्क्वायर। फर्मुला त आयो हाम्रो, यही फर्मुला ल्याउनु थियो, f इज इक्वल टु g m1 m2 बाइ d स्क्वायर। तर यो g भन्ने के छ त यहाँ लेख्नु पर्यो, वेयर क्यापिटल G इज इक्वल टु युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट। यसको नाम के रहेछ, युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट, जसको भ्यालु कति हुँदो रहेछ 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो चाहिँ कसको भ्यालु भयो, क्यापिटल जी को, जसको नाम के छ युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट। र यसको भ्यालु, इट्स भ्यालु इज इन्डिपेन्डेन्ट अफ द शेप अफ द बडी, इट्स भ्यालु इज इन्डिपेन्डेन्ट अफ द फिजिकल कन्डिसन्स, नर्मल एटमोस्फेरिक कन्डिसन, फिजिकल कन्डिसन और बडी को कुनै अब्जेक्ट को शेप कस्तो छ, साइज कस्तो छ, इट डजन्ट म्याटर। यसबाट यसको भ्यालुमा केही पनि असर हुँदैन। यसको भ्यालु जस्ताको त्यस्तै 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर चाहिँ हुँदो रहेछ। अब यही फर्मुला चाहिँ हामीले ल्याउनु थियो, यो प्रुभ गर्न चाहिँ अर्को सोध्न सक्ने क्वेसन हो, f इज इक्वल टु g m1 m2 बाइ d स्क्वायर। अब यो फर्मुला आइसकेपछि यहाँ पछि अब हाम्रो अर्को के चाहिँ सोध्न सक्छ भन्दाखेरि यहाँ यो फर्मुला माथि बेस्ड भएको कहिलेकाहीँ न्युमेरिकल सोधिन्छ, त्यो न्युमेरिकल पार्ट चाहिँ हामी न्युमेरिकल पार्ट नै भनेर चाहिँ छुट्याएर त्यसको प्र्याक्टिस गरौँला। अब यसबाट सोध्न सक्ने एउटा 2 मार्कको क्वेसन चाहिँ रहेको छ, चेन्जेस इन द फोर्स अफ एट्र्याक्सन, चेन्जेस इन द फोर्स अफ ग्राभिटेसन। मास बढाउँदा फोर्स अफ ग्राभिटेसन के हुँदो रहेछ, मासलाई डबल गर्दा के हुन्छ, डिस्टेन्सलाई आधी गर्दा के हुन्छ भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ चेन्ज सोध्ने गर्छ 2 मार्कमा। त्यसको चाहिँ अलि प्र्याक्टिस गरौँ। यति एउटा क्वेसन ल है। नम्बर 3, चेन्जेस इन द फोर्स अफ एट्र्याक्सन। त्योभन्दा पहिला अलि चाहिँ क्यापिटल जी को बारेमा पनि इन्ट्रोड्युस गरिहालौँ है। क्यापिटल जी भने के रे, युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट whose value is 6.67 into 10 to the power minus 11 Newton meter square per kg square, and its value is independent of any physical conditions or shape of the body, it doesn't matter. Just to say whatever the shape is, it doesn't matter. The value of capital G remains constant at anywhere in this universe. Universe मा जुनसुकै ठाउँमा पनि क्यापिटल जी को भ्यालु चेन्ज हुँदैन, क्यापिटल जी है माइनर। त्यहाँ पछाडि अब 3 नम्बर चाहिँ कुरा गरौँ। एउटा क्वेसन चाहिँ लेखौ है, what will be the change in force of attraction or gravitation, कुरा एउटै हो, force of attraction, force of gravitation, if the masses are doubled। भन्नुको अर्थ दुईटा अब्जेक्ट छ, दुवैको मास के गर्यो भन्दाखेरि डबल गरिदियो, डबल गर्दाखेरि त्यसमा फोर्समा के असर पर्दो रहेछ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। ल है, सल्युसन कसरी यसलाई चाहिँ सोल्भ गर्ने। कुनै दुईटा अब्जेक्ट छ, प्राइमरीली त्यसको चाहिँ के उसको फोर्स अफ एट्र्याक्सनको फर्मुला के हुन सक्छ भन्दाखेरि क्यापिटल जी m1 m2 बाइ d स्क्वायर। सुरुमा त यही रहन्छ, सुरुमा त यही हुने। अब यसमा कन्डिसन लगाउने इफ मासेस आर डबल। अब चाहिँ मासलाई के गरिदिनु भन्दाखेरि डबल गरिदियो। मासलाई डबल गर्नुको अर्थ के भन्दाखेरि m1 बिकम्स 2m1 र m2 बिकम्स 2m2। डबल गर्नु भने त यही हो। अब यसको भ्यालु चाहिँ यहाँ f1 मा राखौँ, सपोज यो f1 भयो, f1 मा राखौँ, f1 को भ्यालु चाहिँ राखौँ f2 निकाल्नलाई f2 इज इक्वल टु के हुन्छ, क्यापिटल जी m1 को ठाउँमा हामी के राख्छौँ 2m1 र m2 को ठाउँमा 2m2 बाइ d स्क्वायर। d मा त केही चेन्ज छैन। अब हेर यसलाई सोल्भ गरौँ त, 2 2 जा 4 4g m1 m2 बाइ d स्क्वायर। अब भन त यो g m1 m2 बाइ d स्क्वायर के को भ्यालु हो, f1 को, भने 4 टाइम्स f1 के भयो एक्सप्रेसन f2 इज इक्वल टु 4f1। भनेपछि नयाँ फोर्स जुन आउँछ, नयाँ फोर्स अफ एट्र्याक्सन व्हेन मासेस आर डबल्ड, देन द फोर्स अफ एट्र्याक्सन इन्क्रिजेस बाइ 4 टाइम्स। 4 टाइम्सले के हुँदो रहेछ, इन्क्रिज हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पायौँ हामीले। यसरी सोल्भ गरेर देखाइदियो भने 2 मार्क चाहिँ आउँछ। 2 मार्कको क्वेसन चाहिँ के भयो, मास डबल गर्दा
फोर्स अफ एट्र्याक्सनमा के असर पर्छ भन्ने कुरा चाहिँ भने 4 टाइम्स इन्क्रिज हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा यो भयो। एउटा अर्को पनि यस्तै क्वेसन चाहिँ एउटा सोल्भ गरौँ जसले गर्दाखेरि चाहिँ क्ल्यारिटी आउँछ है। अर्को क्वेसन यस्तै चेन्जेस इन द फोर्स अफ एट्र्याक्सन। अर्को क्वेसन what will be the change in force of attraction, what will be the change in force of attraction if, अब यसमा डिस्टेन्स लाई गरौँ, डिस्टेन्स इज डबल, डिस्टेन्स लाई डबल गर्यो ल। अब डिस्टेन्स लाई डबल गर्दाखेरि के हुन्छ, सुरुमा त जस्ताको त्यस्तै f1 = gm1 m2/d², यो त जस्ताको त्यस्तै हुने हो। यसमा के गर्यो भन्दाखेरि इफ डिस्टेन्स इज डबल, त्यो बिचको दूरी के गर्यो भन्दाखेरि डबल गर्यो, डिस्टेन्सलाई डबल गर्यो भने f2 बिकम्स gm1 m2/d भनेको त 2d भइदियो, यहाँ डबल गर्नु भनेको 2d को होल स्क्वायर। अब यसलाई सोल्भ गरौँ, gm1 m2/4d², दैट मीन्स f2 इक्वल्स 1/4 अनि यो gm1 m2/d² भनेको त f1 को भ्यालु हो भने यसरी भयो 1/4 टाइम्स f1। अब यसको मिनिङ के भन्दाखेरि डिक्रिजेस बाइ 4 टाइम्स। यदि 4 टाइम्स f1 आयो भने इन्क्रिजेस बाइ 4 टाइम्स, यदि 1/4 टाइम्स f1 आयो भने के भयो त डिक्रिजेस बाइ 4 टाइम्स। अब नयाँ फोर्स के हुँदो रहेछ, पहिलाको भन्दा 4 गुणा कम हुँदो रहेछ भन्ने कुरा चाहिँ आयो। यसरी नै अर्को क्वेसन जस्तै इफ द मासेस आर रिड्युस्ड टु हाफ, मासलाई के गर्यो भन्दाखेरि आधी आधी गरिदियो भनेर चाहिँ सोध्न सक्छ। डिस्टेन्सलाई पनि आधी आधी गरिदियो भन्ने चाहिँ के हुन्छ फोर्स अफ ग्राभिटेसन। ल मासलाई ट्रिपल गरिदियो भन्ने चाहिँ पनि सोध्न सक्छ। कुनै यस्तो भयो भने हामी यसरी सोल्भ गर्न सक्छौँ। अब आधी भन्छ भने हामी के गर्छौँ, m1/2 गरिदिन्छौँ हैन, त्यो गरेर अर्को f2 को भ्यालु निकाल्दिने हो। यो भयो चेन्ज इन फोर्स अफ ग्राभिटेसन भन्ने कुरा चाहिँ अर्को क्वेसन टाइपको क्वेसन भयो। अब यति भएपछि हामी चाहिँ के कुरा गर्यौँ, युनिभर्सल अफ ग्राभिटेसन, त्यसको म्याथमेटिकली एक्सप्रेस गर्यो फर्मुला हाम्रो, र त्यही फर्मुलामाथि न्युमेरिकल पनि आउन सक्छ, त्यो न्युमेरिकल पार्टमा चाहिँ हामी डिस्कस गरौँला। र अर्को के छ भन्दाखेरि यो फर्मुलामाथि बेस भएको चेन्ज इन ग्राभिटेसनसँग सम्बन्धित जुन कुरा चाहिँ हामीले अहिले भर्खर डिस्कस गऱ्यौँ। अब यस पछाडि अर्को के छ भन्दाखेरि हामी अर्को टपिक चाहिँ अब योभन्दा पहिला ग्राभिटेसनको कन्सिक्वेन्सेस, फोर्स अफ ग्राभिटेसनले गर्दा के हुन्छ भन्दाखेरि के हुन्छ त्यस्ता कन्सिक्वेन्सेस, इफेक्टहरू के हुन्छ। कहिलेकाहीँ सोध्न सक्छ राइट एनी 2 इफेक्ट्स अफ ग्राभिटेसन, ग्राभिटेसनको दुईटा इफेक्ट लेख भनेर सोध्न सक्छ ल है। एटमोस्फियर एक्जिस्टिङ अन द अर्थ सर्फेस दैट इज ड्यू टु द ग्राभिटेसनल फोर्स, ग्राभिटेसनल फोर्सले गर्दा नै यहाँको एटमोस्फियर चाहिँ एक्जिस्ट गरिरहेछ। त्यस्तै टाइड्स इन सीज एन्ड ओसन, समुद्रमा टाइड्स वाटरको लेभल राइज हुनु त्यो पनि के हो कारणले हो, ग्राभिटेसनल फोर्स अफ सन र मुन। बेसिकली मुनको, किन भन्दाखेरि डिस्टेन्स कसको कम छ, सनदेखि अर्थको डिस्टेन्स कम छ कि मुनदेखि अर्थको, मुनदेखि अर्थको। जति डिस्टेन्स कम त्यति फोर्स बढी। भर्खरै हामी पढेको फोर्स अफ एट्र्याक्सन इज इन्भर्सली प्रोपोर्सनल टु द डिस्टेन्स स्क्वायर अफ द डिस्टेन्स बिट्विन द सेन्टर। भने सनदेखिको दूरी डिस्टेन्स टाढा छ जसले गर्दा फोर्स कम लाग्छ, मुनको डिस्टेन्स कम छ जसले गर्दाखेरि फोर्स बढी लाग्छ। टाइड्स अकर्स इन सीज एन्ड ओसन्स ड्यू टु द ग्राभिटेसनल फोर्स अफ मुन एन्ड सन भन्न चाहिँ हामी यो रिजन पनि सोध्न सक्छौँ। यहाँलाई रिजनेबल क्वेसनमा पनि सोध्न सकिन्छ यो। अब यति पछि अर्को इफेक्ट के छ भन्दाखेरि बिल्डिङ्स ब्रिज जस्ताको त्यस्तै आफ्नो ठाउँमा हुनु, यो पनि के को इफेक्ट हो, ग्राभिटेसनको इफेक्ट हो। ग्राभिटेसनकै इफेक्टहरू छन् यिनीहरू सबै। यही त्यस्तो नभएको भए एउटा बिल्डिङ अर्को बिल्डिङसँग टक्राइहाल्छ, एउटा रुख अर्को रुखसँग टक्राउँथ्यो, हामी हिँड्न सक्दैनथ्यौँ, हाम्रो पोजिसन मेन्टेन हुँदैन थियो। अब यो सबै मेन्टेन किन छ भन्दाखेरि यो फोर्स अफ ग्राभिटेसनले गर्दाखेरि। माथि फालेको अब्जेक्ट तल आउँछ, किन, फोर्स अफ ग्राभिटेसन भनेपछि यो फोर्स अफ ग्राभिटेसनले गर्दाखेरि नै युनिभर्स वाइड जति पनि कुरा हुन्छन्, जे चेन्जेसहरू हुन्छन्, सिजन चेन्ज भनौँ, त्यो सबै चेन्जेसहरू के हो कारणले हुने हो, यही फोर्स अफ ग्राभिटेसनले गर्दाखेरि हुने हो भनेर चाहिँ हामी भन्न सक्छौँ। अब यति पछाडि अर्को के टपिक छ हामीले पढ्नुपर्ने भन्दाखेरि क्यापिटल जी हामीले पढ्यौँ। अब स्मल जीसँग सम्बन्धित एउटा चाहिँ रिलेसन छ, त्यो स्मल जीसँगको रिलेसन चाहिँ हामी कुरा गरौँ।
तिमीहरूले चाहिँ हुन त पढेकै हो, त्यसले चाहिँ रिभ्यू मात्र हो यहाँ चाहिँ। अब अर्को चाहिँ क्यापिटल जी होइन स्मल जी। अब स्मल जी हेरौँ है। स्मल जी भनेपछि के भन्दाखेरि स्मल जीलाई के भन्न सकिन्छ? इट इज एक्चुअली युनिभर्सल सरी इट इज एक्सिलरेसन ड्यू टु ग्राभिटी। यो के रहेछ? एक्सिलरेसन ड्यू टु ग्राभिटी। ग्राभिटी र ग्राभिटीमा ग्राभिटेसनमा फरक छ है। ग्राभिटी र ग्राभिटेसनमा फरक छ। ग्राभिटेसन भनेको के? म्युचुअल फोर्स अफ अट्र्याक्सन बिट्विन एनी टू बडिज। कुनै दुईटा वस्तुको बिचमा लाग्ने फोर्सलाई हामी भन्छौँ ग्राभिटेसन। तर एउटा कुनै अर्को अब्जेक्ट र एउटा हेभेन्ली बडी हुनै पर्ने, एउटा हेभेन्ली बडी हुनै पर्ने, त्यो हेभेन्ली बडी हुनै पर्ने र अर्को कुनै अब्जेक्ट भयो भने त्यसलाई हामी के भन्छौँ? ग्राभिटी भनेर चाहिँ भन्छौँ। एउटा हेभेन्ली बडी हुनै पर्ने त्यस्तोमा चाहिँ हामी ग्राभिटी भन्छौँ। त्यस्तो फोर्स अफ अट्र्याक्सनलाई ग्राभिटी भनिन्छ। र अर्को फोर्स अफ अट्र्याक्सन बिट्विन एनी टू बडीलाई हामी के भन्छौँ? फोर्स अफ अट्र्याक्सन बिट्विन एनी टू बडी इज कल्ड ग्राभिटेसन भनेर चाहिँ भन्छौँ हामी। ग्राभिटेसन र ग्राभिटी। अब स्मल जी को कुरा गरौँ। एक्सिलरेसन ड्यू टु ग्राभिटी। एक्सिलरेसन ड्यू टु ग्राभिटी भने चाहिँ ग्राभिटी भनेको फोर्स भयो, एक्सिलरेसन ड्यू टु ग्राभिटी भने त्यो फोर्सको कारणले अब्जेक्टमा कस्तो एक्सिलरेसन प्रोड्युस भयो त? द एक्सिलरेसन प्रोड्युस्ड इन अ बडी ड्यू टु दैट ग्राभिटी इज नोन एज एक्सिलरेसन ड्यू टु ग्राभिटी। अब स्मल जी र ग्राभिटेसन भनेको यही फरक हो। ग्राभिटेसन भनेको ग्राभिटी भनेको फोर्स हो, तर एक्सिलरेसन ड्यू टु ग्राभिटी भनेको के भन्दाखेरि त्यो फोर्सले गर्दाखेरि आउने एक्सिलरेसन भने यो इफेक्ट छ, यो इफेक्ट हो। अब हेरौँ है, यसको चाहिँ अब रिलेसन हामीले के निकाल्न सोच्छौँ भन्दाखेरि व्हाट इज द रिलेसनशिप बिट्विन स्मल जी एन्ड रेडियस अफ अर्थ भनेर चाहिँ सोध्न सक्छ है। रेडियस अफ अर्थ मात्र नभनौँ, रेडियस अफ एनी हेभेन्ली बडी। कुनै पनि हेभेन्ली बडीको रेडियससँग उसको स्मल जी एक्सिलरेसन ड्यू टु ग्राभिटीको के रिलेसन छ, कस्तो भेरिएसन छ? रेडियस बढ्दा एक्सिलरेसन ड्यू टु ग्राभिटी घट्छ कि बढ्छ कि कस्तो भेरिएसन छ, त्यो कुरा चाहिँ हामी डिस्कस गर्छौँ। ल है, यहाँ एउटा फिगर बनाऊ। यो अर्थ सर्फेसमा एउटा राखिएको अब्जेक्ट छ। यहाँ एउटा अब्जेक्ट छ। यो अब्जेक्टको मास भनौँ स्मल एम, अर्थको मास क्यापिटल एम, सेन्टरबाटको त्यो अब्जेक्टको डिस्टेन्स मानौँ क्यापिटल आर भनेर चाहिँ हामी कन्सिडर गर्यौँ। यो अर्थ सर्फेसमा राखिएको एउटा अब्जेक्ट, लेट एन अब्जेक्ट बी प्लेस्ड अन द अर्थ सर्फेस ह्याभिङ मास स्मल एम एन्ड द मास अफ द अर्थ इज क्यापिटल एम। द अब्जेक्ट इज सेपरेटेड बाई अ डिस्टेन्स क्यापिटल आर भनेर चाहिँ हामी चाहिँ यो कन्सिडर गर्यौँ। अब यहाँ पछि हामी चाहिँ सुरु गरौँ। यहाँ फ्रम न्युटन्स ल अफ ग्राभिटेसन, न्युटन्स ल अफ ग्राभिटेसनको बाट के छ भन्दाखेरि F इज इक्वल टु जी m1 m2 बाई डी स्क्वायर है। यो त छ। अब यसैलाई यस्तो लेख्न सकिन्छ नि त, क्यापिटल जी m1 भनेको मानौ क्यापिटल एम र m2 भनेको स्मल एम बाई डी स्क्वायर। क्यापिटल एम भनेको अर्थको मास, स्मल एम भनेको अब्जेक्टको मास। दुईटा अब्जेक्ट त छँदैछ, m1 m2 किन मान्नु पर्यो? क्यापिटल एम र स्मल एम मान्दा पनि भइहाल्यो। बाई डी स्क्वायर भयो। डी स्क्वायरको ठाउँमा पनि हामी चाहिँ के लेख्न सक्छौँ? आर स्क्वायर। किन भन्दाखेरि यहाँ डिस्टेन्स के छ? आर छ भनेर चाहिँ हामी मानेको छौँ। यहाँ मानेको जे जस्तो छ त्यही अनुसार लेख्ने। अब अर्को फ्रम न्युटन के अर्को ल, सेकेन्ड ल अफ मोसन। 9th क्लासमा तिमीहरूले पढ्यो है। 9th क्लासमा न्युटन सेकेन्ड ल अफ मोसन भनेर चाहिँ तिमीहरूले पढाएको छौ। के छ? F इज इक्वल टु ma थियो, ma भनेको त mg हो नि त, कुरा एउटै हो। हरिजन्टल मोसनमा के हुन्छ? त्यो एक्सिलरेसन भयो। यदि त्यही भर्टिकल मोसन भइदियो भने एक्सिलरेसन ड्यू टु ग्राभिटी भइदिन्छ, हो कि हैन? भने चाहिँ F इज इक्वल टु mg भयो। ल, दुईटा इक्वेसन आयो, इक्वेसन 1 इक्वेसन 2। ल है, अब के गर्ने? इक्वेटिङ इक्वेसन्स 1 एन्ड 2। दुवै त फोर्सकै भ्यालु छ भनेपछि दुवै फोर्सलाई हामी त इक्वेट गर्न सक्छौँ। भनेपछि के गर्ने? जी क्यापिटल एम स्मल एम बाई आर स्क्वायर इज इक्वल टु mg भनेर चाहिँ लेख्न सक्छौँ। स्मल जी त क्यान्सल भयो भनेपछि के आयो त रिलेसन? स्मल जी इज इक्वल टु gm बाई आर स्क्वायर अनि त्यसको भ्यालु। अब यही हो एक्सिलरेसन ड्यू टु ग्राभिटी अन एनी हेभेन्ली बडीको भ्यालु, जसमा क्यापिटल जी भनेको के? युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, जसको भ्यालु हामीले चाहिँ याद राख्नुपर्छ।
6.67 into 10 to the power -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। क्यापिटल एम को भ्यालु त्यो चाहिँ दिएको हुन सक्छ, न्युमेरिकलमा दिएको रहन्छ। क्यापिटल एम को भ्यालु, क्यापिटल आर को भ्यालु पनि दिएको रहन्छ। भनेपछि हामी स्मल जी को भ्यालु निकाल्न सक्छौं, अभियसली निकाल्न सक्छौं। अब यहाँबाट अर्को के रिलेसन आउँछ भन्दाखेरि स्मल जी इज इन्भर्सली प्रोपोर्सनल टु द रेडियस अफ हेभेनली बडी। कुनै पनि हेभेनली बडीसँग स्मल जी को भ्यालु के हुन्छ? इन्भर्सली प्रोपोर्सनल। भन्नुको अर्थ रेडियस बढ्दा स्मल जी को भ्यालु के हुन्छ? घट्छ, इन्भर्सली प्रोपोर्सनल। त्यही भएर त यहीसँग सम्बन्धित तिमीहरूलाई चाहिँ रिजनेबल क्वेशन सोध्न सक्छ। द वेट अफ द बडी इज मोर इन तराई रिजन एन्ड लेस इन हिमालयन रिजन। कुनै अब्जेक्टको वेट तराईमा कम हुन्छ, तराईमा बढी हुन्छ र हिमालय रिजनमा के हुन्छ? कम हुन्छ। के हो कारणले? यही जी को कारणले। ल जस्तै हेर है कसरी चाहिँ त्यसले लेख्ने। ल हेर, तराईमा के हुन्छ? आर चाहिँ यहाँ डिस्टेन्स के छ? सी लेभल भन्दा डिस्टेन्स के हो? सी लेभल भन्दा समुद्री सतह भन्दा यहाँ चाहिँ रेडियस के छ? कम छ। रेडियस कम हुँदा स्मल जी के हुन्छ? बढ्छ। जसले गर्दा स्मल जी बढ्यो भने W = mg। स्मल जी बढ्यो भने वेट पनि बढ्छ। तर हिमालय रिजनमा यही अपोजिट भइदिन्छ। त्यहाँ रेडियस के हुने हो? बढ्ने हो। रेडियस बढ्यो भने स्मल जी घट्छ, इन्भर्सली प्रोपोर्सनल, जसले गर्दा वेट पनि घट्न जान्छ। यस्तै कुरा तिमीहरूले चाहिँ कहिलेकाहीँ सोध्न सक्छ टेस्टहरुमा। विराटनगरमा कुनै पनि अब्जेक्टको वेट बढी हुन्छ कि काठमाडौँमा? कहाँ बढी हुन्छ होला? विराटनगरमा। किन? विराटनगरमा आर के छ? बढी छ। आर बढ्यो भने स्मल जी घट्ने र स्मल जी घट्यो भने वेट पनि आर चाहिँ त्यहाँ के छ? कम छ। विराटनगरमा आर कम छ, रेडियस कम छ, जसले गर्दा स्मल जी बढ्छ र स्मल जी बढ्यो भने वेट पनि बढ्छ। तर यसको कन्ट्रारी, जस्ट कन्ट्रारी टु द्याट, जस्ट अपोजिट टु द्याट काठमाडौँमा चाहिँ हुने गर्छ। भनेपछि स्मल जी को भ्यालु त्यहाँ घट्ने गर्छ, त्यसले गर्दा वेट पनि घट्छ। यो भयो। रिजनेबल क्वेशनहरु पनि यहीसँग चाहिँ हाम्रो डिस्कस हुँदैछ है। अब यो रिजनेबल क्वेशनहरु चाहिँ 2 मार्कमा सोध्ने गरेको क्वेशनहरु छन्। अब यो डेरिभेसन भयो, यो पनि डेरिभेसन एउटा चाहिँ याद राख्नु। अब यहीसँग सम्बन्धित एउटा अर्को चाहिँ फर्मुला, हामी फर्मुला पढ्दै छौं डिराइभ गर्ने पनि। अब अर्को चाहिँ एउटा है, अब्जेक्टलाई हामी यो भन्दा पहिला कहाँ राखेको थियौं भन्दाखेरि अर्थ सर्फेसमा। अब सपोज त्यो अब्जेक्ट माउन्ट एभरेस्टमा छ भनेपछि त अर्थ सर्फेसबाट 8848 मिटर्स एबभ छ। अब त्यो बेला कस्तो फर्मुला लगाउने भन्दाखेरि त्यो बेला कस्तो फर्मुला? G = gm/r + h को होल स्क्वायर भनेपछि त्यो बेला हाइट आउँछ। यो r + h भनेको हाइट। त्यो बेला 8848 चाहिँ यसमा एड गर्नुपर्छ मिटर्स। त्यो मिटर चाहिँ किलोमिटर कन्भर्ट गर्नुपर्ने हो। यो पनि चाहिँ याद राख्ने है। कुनै पनि न्युमेरिकल चाहिँ सोल्भ गर्दा हामीले एसआई युनिटमा सोल्भ गर्नुपर्छ। एसआई युनिटमा सोल्भ गरेपछि मात्र त्यसको भ्यालु चाहिँ मिल्छ। अब यसरी चाहिँ हामी माउन्ट एभरेस्टमा जी निकाल्न सक्छौं, माउन्ट एभरेस्टको जी को भ्यालु निकाल्न सक्छौं। फरक हुन्छ है। स्मल जी को भ्यालु त फरक हुने हो। जनरली अर्थ सर्फेसमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर। जति हाइट बढ्दै गयो त्यति कम हुँदै गएको हुन्छ। माउन्ट एभरेस्टमा नापिएको अनुसार 9.67 चाहिँ नापिएको हो। 9.67 मिटर पर सेकेन्ड स्क्वायर भनेपछि कम हुँदै गइरहेको हुन्छ। यो पनि है, यो कुरा चाहिँ याद राख्नु। अब यहाँ पछाडि अर्को चाहिँ ग्राभिटी सँगै सम्बन्धित एउटा चाहिँ एक्सपेरिमेन्ट छ, दैट इज कोइन एन्ड फेदर एक्सपेरिमेन्ट। कोइन एन्ड फेदर एक्सपेरिमेन्ट है। अब यो एक्सपेरिमेन्टले के भन्न खोजेको भन्ने चाहिँ कुरा भनौँ। कुनै दुईटा अब्जेक्ट मास फरक भएका दुईटा अब्जेक्टलाई यदि एकैचोटी खसाल्यो भने, इफ दैट बोथ masses are dropped simultaneously, which one will fall faster? कुन चाहिँ छिटो खस्ला त? जस्तै म यो मार्कर र एउटा ढुङ्गा, यो मार्कर भन्दा बढी वेट भएको एउटा ढुङ्गा र एउटा मार्कर, दुवैलाई चाहिँ म के गरे भन्दाखेरि सेम हाइटबाट सेम टाइममा खसाले। कुन चाहिँ छिटो खस्छ? अभियसली सबैले भन्दिन्छन् जसको बडी मास त्यही छिटो खस्ला, र हुन पनि हो, सही कुरा हो। जसको बडी मास हुन्छ
त्यही छिटो खस्ने हो। तर यहाँ कन्डिसन छ, यदि एयर रेजिस्टेन्स छ भने, यहाँ एटमोस्फियर छ भने मात्र यो कुरा हुन्छ कि जसको मास बढी छ त्यो चाहिँ पहिला खस्ने र जसको मास कम छ त्यो पछि खस्ने। तर जुन ठाउँमा एयर रेजिस्टेन्स छैन, एटमोस्फेरिक प्रेसर लागिरहेको छैन, एयरको रेजिस्टेन्स लागिरहेको छैन त्यो अब्जेक्टमा, त्यो बेला के हुन्छ भन्दाखेरि वाट एभर द मास मे बी, मास बढी होस् कम होस् केही फरक पर्दैन, बोथ अफ द अब्जेक्ट्स विल फल एट द सेम टाइम एन्ड दे विल टच द ग्राउन्ड सर्फेस एट द सेम टाइम। भनेपछि सँगै खसालियो भने सँगै खस्ने गर्छन् र सँगै चाहिँ ग्राउन्डलाई स्ट्राइक गर्छ भन्ने कुरा चाहिँ हामी चाहिँ यहाँबाट यो एक्सपेरिमेन्टले भन्ने गरेछ र वास्तवमा सही पनि हो। जब चाहिँ मुनमा नील आर्मस्ट्रङ जाँदाखेरि त्यहाँ एक्सपेरिमेन्ट चाहिँ एउटा चाहिँ छोटो एक्सपेरिमेन्ट गरिएको थियो। म्यालेट त्यो टाइमको एउटा कोइन, त्यो म्यालेट लिएर एउटा पातलो अब्जेक्ट, एउटा हलुको अब्जेक्ट र एउटा म्यालेट त्यो लिएर चाहिँ खसालिएको थियो। मुनमा चाहिँ सँगै खस्यो। किन भन्दाखेरि त्यहाँ देयर इज द एब्सेन्स अफ एटमोस्फियर, एयर रेजिस्टेन्स छैन। हावाले गर्दाखेरि के हुन्छ भन्दाखेरि एयर रेजिस्टेन्स लाग्छ र एयर रेजिस्टेन्स लाग्छ भने जुन अब्जेक्टको मास जति बढी हुन्छ त्यसमा एयर रेजिस्टेन्स कम लाग्छ। अब्जेक्टको मास कम छ भने त्यसमा एयर रेजिस्टेन्स बढी लाग्छ, जसले गर्दा कम मास भएका पछाडि पर्छन् र बढी मास भएका चाहिँ छिटो खस्ने गर्छन्। त्यो कुन बेला? एयर रेजिस्टेन्स भएको बेला। यसको मतलब अर्थमा चाहिँ हामीले खसाल्यौँ भने त्यो दुवै के हुन्छ, जसको मास बढी हुन्छ त्यो चाहिँ पहिला खस्छ। हेभियर वान विल फर्स्ट फल फास्टर देन द लाइटर वान। तर त्यही बेला यदि एयर रेजिस्टेन्स हामीले चाहिँ गायब गर्न सक्यौँ भने then they both will fall at the same time simultaneously and strike the ground surface at the same time. एउटै टाइममा चाहिँ ग्राउन्डलाई स्ट्राइक गर्ने गर्छन् भन्ने कुरा चाहिँ एक्सपेरिमेन्टले गर्न खोजेको हो। वास्तवमा न्युटनले चाहिँ गर्न पनि गरेको हो। त्यसमा के गर्यो भन्दाखेरि एउटा सिलिन्डर लियो, एउटा सिलिन्डर, त्यो सिलिन्डरमा के गर्यो भन्दाखेरि एउटा कोइन र एउटा फेदर, एउटा कोइन र एउटा फेदर चाहिँ उसले चाहिँ लियो। कोइन र फेदर, जुन कोइन फेदरमा उसले चाहिँ खसाल्यो। खसाल्दाखेरि के भयो भन्दाखेरि कोइन चाहिँ पहिला खस्यो र फेदर पछाडि खस्यो। तर त्यही सिलिन्डरमा एउटा भ्याक्युम पम्प लगाएर, यहाँ भ्याक्युम ट्युब छ, यो भ्याक्युम पम्प, यसमा एयर छ, यसमा चाहिँ एयर छैन, यो भ्याक्युम हो। यो भ्याक्युममा के गर्दाखेरि चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि के भयो भन्दाखेरि त्यहाँ चाहिँ कोइन र फेदर दुवै सँगसँगै खसे। यहाँ चाहिँ सँगसँगै खसे भन्दाखेरि सँगसँगै खसे किन? यहाँ भ्याक्युम छ, एयर रेजिस्टेन्स लागेन। जुन ठाउँमा एयर रेजिस्टेन्स लाग्दैन त्यो ठाउँमा वाट एभर द मास मे बी, इट डजन्ट म्याटर, बोथ अफ द अब्जेक्ट्स और एनी अब्जेक्ट that have to fall at the same time if they are dropped from a same height. यदि सेम हाइटबाट खसालिएको सेम टाइममा भने सेम टाइममै ग्राउन्डको सर्फेस स्ट्राइक गर्नुपर्छ। तर त्यही चाहिँ एयर रेजिस्टेन्स छ भने हेभियर वान विल फल फास्टर देन द लाइटर वान भन्ने कुरा चाहिँ यो एक्सपेरिमेन्टले, कोइन एन्ड फेदर एक्सपेरिमेन्टले भन्न खोजेको कुरा हो। यति भयो। अब यहाँबाट एउटा कुरा चाहिँ हामी यो पनि थाहा पाउन सक्छौँ, स्मल जी को भ्यालु चाहिँ भर्खरै हामीले पत्ता लगायो, क्यापिटल जी एम बाई आर स्क्वायर। यसको मतलब के भन्दाखेरि यहाँ हेर्दा राम्ररी, स्मल जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी, क्यापिटल जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, क्यापिटल एम भनेको त मास अफ हेभेन्ली बडी र क्यापिटल आर भनेको त रेडियस अफ अर्थ। यहाँ कुनै अब्जेक्टको मास छ त? यो फर्मुला छैन। यो मार्करमा कति एक्सेलरेसन ड्यू टु ग्राभिटी लागिरहेछ भन्ने कुरा त्यो भ्यालु कसले निकाल्ने हो? क्यापिटल जी एम बाई आर स्क्वायर, जसमा यो एम भनेको त मास अफ अर्थ हो, यो मास अफ मार्कर त होइन नि। मास अफ मार्कर छँदै छैन भनेपछि द मास अफ द अब्जेक्टमा डिपेन्डै गर्ने हो नि त होइन। द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी इज इन्डिपेन्डेन्ट अफ द मास अफ द अब्जेक्ट। यहाँबाट एउटा कन्क्लुजन हामीले निकाल्न सक्छौँ, एक्सेलरेसन ड्यू टु ग्राभिटी, भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी इज independent of the mass of the object. अब्जेक्ट को मास मा इन्डिपेन्डेन्ट छ, डिपेन्ड गर्दैन। अब्जेक्ट को मास जेसुकै होस्, बढी होस् कम होस्, त्यसले केही फरक पर्दैन। स्मल जी को भ्यालु जस्ताको त्यस्तै रहन्छ,
त्यसमा चाहिँ केही असर पर्ने छैन। तर त्यही बेला एयर रेजिस्टेन्स भयो भने हेभियर वान विल फल फास्टर देन द लाइटर वान। यो कुरा चाहिँ यो एक्सपेरिमेन्टले भन्न खोजेको हो। अब यति पछि अर्को चाहिँ एउटा टपिक छ हाम्रो, त्यो पनि सोध्ने क्वेसन, डिफरेन्सिएट बिट्विन क्यापिटल जी एन्ड स्मल जी है। क्यापिटल जी र स्मल जी को डिफरेन्स के हुँदो रहेछ भन्ने त्यो के छन् भन्ने चाहिँ कुरा हो। त्यो पनि 2 मार्कमा सोध्ने क्वेसन हो, क्यापिटल जी र स्मल जी है। क्यापिटल जी भनेको के भन्दाखेरि इट इज युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट। युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट। यो के हो? स्मल जी इट इज एक्सेलरेसन ड्यू टु ग्राभिटी। यो एक्सेलरेसन ड्यू टु ग्राभिटी हो। अब क्यापिटल जी को भ्यालु, इट्स भ्यालु इज constant at any place in the universe, but the value of small g is, small g ko value is variable at all places। सबै ठाउँमा फरक छन्। generally अब यसको भ्यालु, its value is 6.67 into 10 to the power minus 11 Newton meter square per kg square। अनि स्मल जी को भ्यालु अर्थ सर्फेसमा, इट्स भ्यालु इज 9.8 meter per second square on this surface of earth। अर्थ को सर्फेसमा यति हुँदो रहेछ। त्यो भन्दा अब अर्कै ठाउँ गयो भने फरक हुने चाहिँ हुँदो रहेछ। यति भयो। क्यापिटल जी इज, इट इज स्केलर क्वान्टिटी, स्केलर क्वान्टिटी। स्मल जी इज भेक्टर क्वान्टिटी। यो चाहिँ भेक्टर क्वान्टिटी रहेको छ। यो डिफरेन्स पनि 2 मार्कमा सोध्ने क्वेसन हो यो पनि। अब यो भयो। अब यो च्याप्टरको लास्ट टपिक रहेको छ हाम्रो एउटा, अब फ्री फल र वेटलेसनेस। त्यो पनि अब कुरा बुझिहाल्यो है। फ्री फल र वेटलेसनेस डिफरेन्सेस सोध्ने हो भने यिनीहरूको विशेष गरी त्यो डिफरेन्सेसकै आधारमा चाहिँ हामी क्वेसनको अनुसारले रिभ्यू गर्दैछौँ। त्यो क्वेसन नै गर्ने हो यहाँ। फ्री फल एन्ड वेटलेसनेस, विशेष गरी यो च्याप्टरबाट 2-3टा डिफरेन्स सोधिने गरिन्छ जेनरली। फ्री फल, वेटलेसनेस, क्यापिटल जी, स्मल जी र अर्को ग्राभिटी एन्ड ग्राभिटेसन। जेनरली सोध्ने यही 3टा हुन्। फ्री फलको कुरा हेरौँ। फ्री फल भनेको के? If the body is falling freely under the influence of gravity, it is said to be free fall। यदि कुनै अब्जेक्ट मात्र ग्राभिटीको इन्फ्लुएन्समा खसिरहेछ भनेपछि त्यस्तोलाई के भनिन्छ? फ्री फल भनिन्छ। मात्र ग्राभिटी, एयर रेजिस्टेन्स छैन, मात्र ग्राभिटी छ भने त्यस्तोलाई के भनिन्छ? फ्री फल भनिन्छ भन्ने चाहिँ कुरा भयो है। अब अर्को के? वेटलेसनेस भनेको के? द स्टेट अफ बडी of having its weight zero due to free fall or any other factor, कुनै अर्को फ्याक्टरले is called weightlessness। त्यस्तोलाई के भनिन्छ? वेटलेसनेस भनिन्छ रहेछ कि कुनै पनि अब्जेक्टको यदि वेट 0 होइदियो, मास हैन है, मास इज नेभर 0, मास त कहिले पनि 0 हुँदैन। वेट 0 हुन्छ। त्यो वेट 0 कुन बेला हुन सक्छ? जुन बेला क्यापिटल स्मल जी को भ्यालु 0 हुन सक्छ। कुन बेला? यदि कुनै अब्जेक्ट खसिरहेछ, फ्री फलमा खसिरहेछ भने त्यो बेला एक्सेलरेसन ड्यू टु ग्राभिटी अब्जेक्टको र एक्सेलरेसन ड्यू टु ग्राभिटी त्यो प्लानेटको अर हेभेनली बडीको यदि सेम हुन गयो भने त्यो बेला उसको वेट 0 भइदिन्छ भन्ने कुरा चाहिँ भयो। अब फ्री फल के छ? इट इज द कज, यो कारण हो। वेटलेसनेस इज एन इफेक्ट, यो इफेक्ट छ। के को इफेक्ट छ? फ्री फल को इफेक्ट छ। फ्री फल को कारणले वेटलेसनेस हुन्छ। फ्री फल कज भयो, वेटलेसनेस इफेक्ट भयो
है। अब एउटा कुरा चाहिँ भनौँ, अर्थमा प्यारासुट खसेको फ्री फल मान्न सकिन्छ कि सकिँदैन? फलिङ अफ अ प्यारासुट, क्यान इट बी कन्सिडर्ड अ फ्री फल अर नट अन द अर्थ सर्फेस? अर्थ सर्फेसमा प्यारासुट खसेको चाहिँ फ्री फल हो कि होइन? इट इज नट अ फ्री फल, फ्री फल होइन यो। किन? किनभने अर्थमा फ्री फल भनेको के लेखेको यहाँ? इफ द बडी इज फलिङ ओन्ली अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी, ग्राभिटीको इन्फ्लुएन्समा मात्र खसिरहेछ भने त्यसलाई के भन्ने हो? फ्री फल। यदि ग्राभिटी बाहेक अर्को पनि फ्याक्टर त्यसमा लागिरहेछ भने द्याट इज नट फ्री फल। र अर्थमा एयर रेजिस्टेन्स लागिरहेछ जसले गर्दाखेरि त्यसलाई ब्यालेन्स गरेको छ भनेपछि त्यो फ्री फल होइन। तर त्यही कुरा यदि मुनमा गरियो भने त्यसलाई के भनिन्छ? फ्री फल। र मुनमा सेफली ल्यान्ड गर्न सकिँदैन किनभने त्यहाँ एयर रेजिस्टेन्स छैन भनेपछि फ्री फल हुन्छ। त्यहाँ चाहिँ एक्सिडेन्ट हुन सक्ने चान्स चाहिँ बढी हुन्छ, चोट लाग्न सक्छ, त्यो सेफली ल्यान्ड गर्न सकिँदैन। मुनमा सेफली ल्यान्ड गर्न सकिँदैन, अर्थमा ल्यान्ड गर्न सकिन्छ किनभने अर्थमा एयर रेजिस्टेन्स, त्यो प्यारासुटको एरिया जति रहेको हुन्छ त्यो एरियामा एयर रेजिस्टेन्स लागेको हुन्छ, त्यसलाई ब्यालेन्स गरेको हुन्छ भन्ने कुरा चाहिँ हो है। इन दिस वे फोर्थ च्याप्टरसँग सम्बन्धित केही रिभ्यू क्वेसन्सहरू, यही क्वेसन्सहरू सोधिने हुन्। न्युमेरिकलहरू चाहिँ बाँकी छन्, त्यो न्युमेरिकल चाहिँ हामी नेक्स्ट टपिकमा चाहिँ नेक्स्ट टाइममा चाहिँ डिस्कस गर्छौँ। न्युमेरिकल पार्ट भनेर नि डिस्कस गरौँला, थ्योरी पार्ट जति थियो त्यति चाहिँ हामी डिस्कस गऱ्यौँ। थ्याङ्क यू सो मच, द्याट्स अल। स्टे सेफ, स्टे होम।